दर्शक महानुभाव स्वागत छ तपाईँलाई तपाईँ मेरो नवलप्रासी डट कम अफिसियल युट्युबसँगै फेसबुक हेर्दै हुनुहुन्छ यतिखेर म तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु आज जेठ चौबिस गते शनिबारको दिन थप नवलपुरमा तिनजना कोरोना सङ्क्रमितहरू भेटिएका छन् यो भर्खर मात्र आज शनिबार बिहान प्राप्त जानकारी हो र यससँगै नवलपुरमा कोरोना सङ्क्रमितको सङ्ख्या तेह्र पुगेको छ यो सँगै अब तपाईँलाई यी तिनजना जो शनिबार बिहान भेटिएका तिन कोरोना सङ्क्रमित कहाँका थिए कति वर्षका थिए र कसरी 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 गाउँसम्म नेपालसम्म आइपुगे यो जानकारी गराउन चाहन्छु तपाईँलाई जानकारी पहिला सुरुमा मैले कोरोना सङ्क्रमितसँग सम्बन्धित पहिला तिनजनाको तपाईँलाई को को हुन् र कहाँ कहाँ रहेका छन् जानकारी गराउन चाहन्छु नवलपुरको आज म मेरो नरपासी डट कममै प्रकाशित समाचार मार्फत तपाईँलाई जानकारी गराइरहेको छु कोभिड नाइन्टिन नवरपासीमा अहिलेसम्म पूर्व नवरपासीमा तेह्रजना कोरोना सङ्क्रमित एकजना निको भइसकेको महिला छिन् भने मृत्यु भएको छैन र पश्चिम नवलपासीमा भने सत्र सङ्क्रमित तिनजना निको भएका छन् र मृत्यु भएको छैन नवलपुरमा आज बिहान थपिए तिन कोरोना सङ्क्रमित सङ्क्रमितको सङ्ख्या तेह्र पुग्यो पुरा विवरणसहित भनेर लेखिएको हामी समाचार हामी प्रसारण गरेका छौँ र पूर्व नवलपासी बजगार सुस्ता पूर्व नवलपुरमा थप तिनजनामा कोरोना सङ्क्रमण देखिएको छ यससँगै नवलपुरमा मात्रै कोरोना सङ्क्रमितको सङ्ख्या तेह्र पुगेको छ थपिएका तिनजना नै विनय त्रिवेणी गाउँपालिकाको रहेको हामीले मलाई हामीलाई स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव प्रसाद चापकाईले जानकारी दिनुभएको छ उनीहरू चाहिँ अठार उन्नाइस र सत्ताइस वर्षका रहेका छन् विनय त्रिवेणी गाउँपालिका वडा नम्बर तिनका उन्नाइस वर्षीय पुरुष र वडा नम्बर चारका अठार र सत्ताइस वर्षका पुरुष तिनैजना भारतबाट आएका थिए र उनीहरूलाई अहिले चाहिँ प्राकृतिक चिकित्सालय जुन हालको कोरोना विशेष अस्थायी अस्पताल भनिएको छ त्यहाँ राख्ने तयारी भइरहेको छ त्यसै गरी बिहिबार परीक्षणका लागि पठाइएको नवलप्रासी पूर्वका दस स्वामध्ये सातजनाको नेगेटिभ र तिनजनाको पोजिटिभ आएको स्वास्थ्य कार्यालयका प्रमुख चापागाईले जानकारी दिनुभएको छ यहाँ स्वास्थ्य कार्यालय बद पूर्वले निकालेको तपाईँलाई यो प्रेस विज्ञप्ति पनि देखाउन चाहन्छु र प्रेस विज्ञप्तिमा के लेखिएको छ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु र त्योभन्दा अगाडि त्यही प्रेस विज्ञप्तिमै लेखिएको कुरा र नवलपासी पूर्वमा भेटिएका तिन कोरोना सङ्क्रमितको ट्राभल हिस्ट्रीलाई हामीले केलाएका छौँ खास ट्राभल हिस्ट्री अर्थात् उनीहरू कहाँ कहाँबाट कसरी घुम्दै फिर्दै नवलप्रासी नवलपुरसम्म आइपुगे विनय त्रिवेणी गाउँपालिकासम्म आइपुगे र कोरोना सङ्क्रमण देखियो भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु विशेष गरी उनीहरू शनिबार जसरी देखियो उनीहरू सुरुवातमा यो तपाईँलाई हामी यहाँनिर यो यो पिक्चर पनि हेर्न सक्नुहुन्छ खास गरी कसरी आएका थिए भन्ने कुरा यी तिनजना सुरुमा भारतका विभिन्न ठाउँमा उनीहरू घुम्दै फिर्दै भारतका विभिन्न ना ठाउँबाट नाका हुँदै र भारतको बोर्डरमा आएर पनि क्वारेन्टाइनमा बसे र पछि फेरि पनि जीपबाट आइपुगेर गाउँपालिकाकै क्वारेन्टाइनमा बसेका थिए र पुरा रूपमा तपाईँलाई म देखाउन चाहन्छु कुन सङ्क्रमित कति कहाँ कसरी बसेर आयो भन्ने कुरा यसलाई फेरि एकचोटि पढौँ नवपसी ब्रतकार सुस्थपूर्व न शनिबार बिहान थप पुष्टि भएका तिनजना कोरोना सङ्क्रमित भारतबाट आएको खुलेको कु छ विनय त्रिवेणी गाउँपालिका वडा नम्बर तिनका उन्नाइस वर्षीय पुरुष र वडा नम्बर चारका अठार र सत्ताइस वर्षका पुरुषमध्ये उन्नाइस वर्षीय पुरुष आफ्नै तरिकाले ah. भारतबाट आएका थिए भने अठार र सत्ताइस वर्षीय पुरुष भने सँगै आएका थिए यी तिनजनामध्ये तिनजना सँगै आएका भने होइनन् दुईजना एकचोटि र एकजना एकचोटि गरेर आएका थिए तिनैजनाको ट्राभल हिस्ट्री यस्तो रहेको छ विनय त्रिवेणी तिनका उन्नाइस वर्षीय पुरुष गत जेठ सात गते भारतको दिल्लीबाट सुनौली आई दुई दिन सुनौलीको क्वारेन्टाइनमा बसेर जेठ नौ गते पालिकाले नै व्यवस्था गरेको जीपमा सोही गाउँपालिकाको वडा नम्बर तिनमा रहेको शिशु कल्याण आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका थिए उनको घर परिवार तथा अन्य कसैसँग पनि सम्पर्क नभएको स्वास्थ्य कार्यालय नाशी पूर्वले जनाएको छ विनय त्रिवेणी चारका अठार र सत्ताइस वर्षीय पुरुष यी दुई पुरुष भारतको केरलाबाट दुई अघि नै प्रस्थान गरी लकडाउनका कारण नेपाल आउन नसकेर ने भारतको दिल्ली स्थित दुई महिनासम्म बसी गत जेठ नौ गते दिल्लीबाट प्रस्थान गरी जेठ दस गते बेलुका नौ बजेतिर कपिलवस्तुको कृष्णनगर नाकाबाट नेपाल प्रवेश गरी रातको एघार बजेतिर बुटोल आउने बसमा चढी जेठ एघार गते बिहान तिन बजे बसबाट बुटोलमा झरेर पैदल भूमैसम्म आई गाउँपालिकाबाट गएको गाडी मार्फत सोही दिन विनय त्रिवेणी गाउँपालिका चारमा रहेको मरी शिक्षा प्राइमरी विद्यालयको क्वारेन्टाइनमा बसेका थिए उनीहरूले पनि आफ्नो घर परिवारका कुनै पनि सदस्य तथा अन्य कसैसँग सम्पर्क नरहेको जानकारी प्राप्त भएको छ यो पिक्चर चाहिँ विनय त्रिवेणी गाउँपालिकामा कोरोना भाइरस शङ्कास्पदका लागि क्वारेन्टाइनको कक्ष बनाइएको तस्विर हो जुन मेरो नवरपासी डट कमसँग फाइल तस्विर रहेको थियो यससँगै नवरपासी पूर्वमा कोरोना सङ्क्रम भाइरस सङ्क्रमितको सङ्ख्या तेह्र पुगेको छ योभन्दा अगाडि दस रहेका थिए र आज तिन सङ्क्रमित थपिएका हुन् जसमध्ये पाँचजना मध्य जिल्ला अस्पतालको आइसोलेसनमा छन् भने चारजना कोरोना भरतपुर कोरोना विशेष अस्पतालको आइसोलेसनमा रहेका छन् र एकजना महिला भने निको भइसकेकी छिन् जुन काठमाडौँमा देखिएको थियो र उनी चाहिँ देवचुलीमा माइती घर भनेको बुझिएको थियो यस्तै आज देखिएका तिन कोरोना सङ्क्रमितलाई अबको केही बेरमा नवलपुर रझहर स्थित सामुदायिक प्राकृतिक चिकित्सालय हारको कोरोना विशेष अस्पतालमा लैजाने तयारी भएको छ दर्शक अनुभव यो त भयो नवलपुरमा आज भेटिएका तिनजना कोरोना सङ्क्रमितको हिस्ट्री यदि तपाईँ अन्य जानकारी चाहनु चाहनुहुन्छ नवलपासी पश्चिमको पनि भने सत्रजना कोरोना सङ्क्रमित तिनजना निको भएका छन् र थप जानकारीहरूलाई यहाँ क्लिक गरेर पनि जान सक्नुहुनेछ यहाँ नवलपासी विशेष रहेको छ पूर्व र पश्चिमका जानकारीहरू पाउन सक्नुहुनेछ त्यसै गरी तपाईँ अन्य ताजा अपडेटमा जानुभयो भने यहाँनिर नवलपासीका आज भेटिएका त्यसै गरी नवलपामा बनेको कोरोना विशेष अस्पतालको दस तस्बिरहरू त्यसै गरी अन्य थुप्रै नवलपासीका न्युजहरू तपाईँ हेर्न सक्नुहुनेछ नवलपासी विशेषको नवलपासी पूर्वमा जानुभयो भने धेरै नरपासी पूर्वका समाचारहरू त्यसै गरी नवपासी पश्चिममा जानुभयो भने तपाईँले यहाँनिर विभिन्न समाचारहरू हेर्न पाउनुहुनेछ अहिलेको लागि भने म यति नै जानकारी दिन चाहन्छु तपाईँ मेरो नवलपासी डट कम हेर्नुहोला र मेरो नवरपासी डट कमको अफिसियल युट्युब च्यानल पनि तपाईँ हेर्न सक्नुहुनेछ जसले तपाईँ युट्युब च्यानल मार्फत तपाईँ विभिन्न हाम्रा सामग्रीहरू विभिन्न अपडेटहरू तपाईँले हेर्न सक्नुहुनेछ जसका लागि युट्युबमा मेरो नवलपरासी सर्च गर्नुहोला त्यसमा यसरी तपाईँले भेट्नुहुनेछ मेरो नवलपरासी डट कममा गइसके पछाडि तपाईँले यहाँ राखिएका भिडियोहरू धेरै नै तपाईँले हेर्न सक्नुहुनेछ जुन जानकारीमूलक हुनेछन् मनपर्छ भने सेयर गर्नुहोला यस्तै गरी तपाईँले फेसबुक पेजलाई पनि लाइक गर्नुभएको छैन भने फेसबुक डट कम स्ल्यास मेरो नवलपरासी गर्नुभयो भने अर्था अर्थात् फेसबुकमा गएर नेपालीमा मेरो नवलप्रासी टाइप गरेर पनि तपाईँले यसरी देख्न सक्नुहुनेछ यो मेरो नवलपासी पेजको अफिसियल फेसबुक पेज हो यसमा तपाईँले विभिन्न समाचारहरू हेर्न पाउनुहुनेछ यो त भयो तपाईँको यो हाम्रो पेजसँगसँग र युट्युबसँग सम्बन्धित जानकारी Uh, दर्शक महानुभाव तपाईँ मेरो नरपासी डट कममा गएर लगइन गर्न सक्नुहुने uh, यहाँनिर फेसबुक लगइनसँगै मेरो नवपासी हेर्नुहोस् त्यसै गरी सेयर गर्नुहोस् र मेरो नरपासी डट कम लगइन गर्नुभयो भने तपाईँले यहाँनिर थुप्रै समाचारहरू हेर्न पाउनुहुनेछ त्यसै गरी नरपासी पूर्व र पश्चिमका दुई कार रहेका छन् त्यसै गरी अन्य समाचारहरू पनि हेर्न पाउनुहुनेछ नेपालका त्यसै गरी अन्य थुप्रै समाचारसँगै अन्तर्वार्तासँगै अन्य थुप्रै समाचारहरू हेर्न पाउनुहुनेछ फोटो फिचरहरू पनि रहेका छन् त्यसै गरी हामीले पुनः नल पाँचका जानकारीहरू दिने गर्छौँ अहिलेको लागि म यति नै यो मनपर्छ भने यो भिडियो सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला